दिन नखाने कसैले किन नखास सोध्दैन, तर तपाईँ घरमा छोराछोरी राख्नुहोस्, एक छाक थोरै खायो भने हजुर सुन्नुहुन्छ के हो भनेर। हो त्यसको नाम हो आमा। हामी तीर्थ व्रत धर्म कर्मको कुरा गर्छौँ। जति तीर्थ व्रत तप दान पुण्य गर, तिम्रै कारण आमा रोए सबै हुन्छ सुने। कस्तो अब बुढो काल लाग्यो नि, खेला गर्नुहुन्छ त? सबैभन्दा पहिलोचोटि छोराछोरी हाँस्दा आमालाई कति खुसी भएको, कति खुसी हुनुभयो। चिल्लेर बोलाउनु भयो, हजुर हजुर के भयो? छोरा कस्तो हाँसेको थियो, हजुरलाई देखाउँछु भनेर बोलाएको। अहिले त हाँस्नै छोड्यो। छोरो हाँस्दाखेरि घरमा भूकम्प आउँथ्यो, आमालाई खुसीले गदगद भयो। आज त्यही छोराले आमालाई रुवायो भने के भन्नु? पाइला चाल्न आमा एकैचोटि हिँड्न सिक्यौँ होइन हामी? जब हामी टुकु टुकु हिँड्ने थियौँ नि, हामी सुत्यौँ, आमा सुत्नुभयो, छाती माथि खुट्टा राखेर दुई हात समातेर के भन्नुभयो? थेरी थेरी बाबु थेरी थेरी भने हो कि न? हिँडा हो फेरि गरा हो। हेर्नुहोस् त, पाइला चाल्न तोते बोल्न। त्यो छोराले सबैभन्दा पहिला के भनेको थियो होला? बाबा भनेको थियो कि आमा भनेको थियो होला? आमा भनेको थियो। तर आमाले के भन्नुभयो? कति निस्वार्थी। हेर्नुहोस् त, 10 महिना गर्भमा राख्ने आफूले, जन्म दिने आफूले, सेवा गर्ने आफूले, 10 धारा पान गराउने आफूले, त्यसको दिशा पिसाब धुने आफूले। छोराले आमा भनेको बेलामा कोठामा लगेर सुटुका भन्ने छोरा आमा होइन बाबा भन न बाबा। सारा दुःख गर्ने आफू भन्न लाउने बाबा को छ यहाँ? आमा भन्दा याद गर्नुहोस् त। पाइला तोते बोल्न हाँस्न सिकाउनेलाई। जब अलिअलि हाँस्ने बोली अनि के गर्नुहुन्थ्यो? घाउखुडी लगाइदिउँ भन्नुहुन्थ्यो अनि मुखितका छोडेर हाँस्थ्यो। जब छोरा हाँस्थ्यो आमालाई लाग्थ्यो संसार यही हो, स्वर्ग यही हो, आनन्द यही हो, खुसी यही हो। अब त्यही छोरो ठुलो भयो। आमा बाबा भन्दा पनि लाग्छ अरे लाज। त्यसरी हुर्काएको आमा बाबुलाई मेरो आमा भन्न लाज लाग्छ। सन्तानकै माझ बस्छन् बाबा आमा आज। त्यही भएर आमा हेला गर्नु हुँदैन। आमा बाबाको हेला कसैले गर्नु हुँदैन। खुब प्रेम गर्नु, खुब माया। आमा के गर्नुहुन्छ? संसारमा सब पाइन्छ, आमा पाइँदैन। तपाईँ करोडौँ कमाउनुहोस्, याद गर्नुहोस्, केही नभएको मान्छेले करोडौँ कमाएर यदि आमा पाउने भए किन्थ्यो हजुर? पैसाले आमा पाउने भए मान्छेले किन्थ्यो? सक्दैन। सब चिज किन्न सक्ला, तर सुख किन्न सक्दैन पैसा। आमा किन्न सक्दैन। हरे सबै त्याग्थे पैसाले पाउने भए, मेरी आमा फर्केर आउने भए। एउटा सन्तानले सब त्यागिदिन्थ्यो हजुर। किन चाहियो धन सम्पत्ति? सब छोडिदिन्थ्यो अगर आमालाई पाउँथ्यो भने। पाउँदैन। आमाले के गर्नु भएन हाम्रो लागि? याद गर्नुहोस् त, हाम्रो लागि केही बाँकी रह्यो आमाको लागि? नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने,
जान पर्यो भने मेरो छोराछोरी जुन आइहाल्नु हुँदैन। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छ डोलीमा अमिएपछि। धरतीमै छ सबै चिज खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। त्यही भएर पोले पनि घामै जाति, पिटे पनि धेरै छ। पोले पनि घामै जाति हुन्छ, पिटे पनि आमै जाति हुन्छ। आमाले पिटेको पिटाइ होइन, त्यो प्रेम। गीतै सुन्नुभयो होला है हजुरहरूले। आमा भन्दा राम्री कोही छैन संसारमा, कोहीले छ त आमा जस्तै जाति कोही छैन संसारमा। आमा भन्दा राम्रो कोही छैन। जति वर्णन गरे पनि सकिँदैन हजुर आमाको। भगवानको वर्णन बरु सकिएला, तर आमाको वर्णन सकिँदैन हजुर। त्यति ठुलो हो आमा। उनीलाई महत्त्व नहोला अलग कुरा, तर नहुनेले महसुस गर्नुपर्छ। वन गएपछि हजुरले नरुनु होला आमा, जान्छु आमा नरोइ बस, जान्छु बनैमा। अब छोरा छोरा होइन आमा, अब के भन्ने? हे कृष्ण कृष्ण भन्दै गर्नु सम्झी मनमा। आमा आजबाट हजुरले कृष्ण कृष्ण भनेर बस्नु होला। यति भनेर अहिले ध्रुव नाम गरेको राजकुमार दरबारबाट निक्लनु हो। भगवानले देख्नुभयो 5 वर्षको बालक बाबाको काखमा बस्न नपाएको कारणले गर्दा भगवान खोज्नलाई घरबाट निक्लियो। हामी भन्छौँ भगवानको भक्ति गर्न उमेर चाहिन्छ, चाहिँदैन नि उमेर हजुर। भगवानको भक्ति गर्न उमेर चाहिँदैन। भगवानको भक्ति गर्न उमेर चाहिँदैन हजुर। बुढेसकालमा भगवानको भक्ति गर्ने भन्छौँ नि हामी। बुढो भएपछि भगवानको भक्ति गरेको भनेको बालुवामा पानी हालेको जस्तै। बुझ्नुभयो? जीवनभर जे मन लाग्यो त्यही गर्ने, जीवनभर जे मन लाग्यो त्यही खाने, त्यही मौज मस्ती गरेर हिँड्ने। बुढेसकालमा भगवानको भक्ति गर्छु भनेको बालुवामा पानी हाले जस्तै हो। वैकुण्ठ जानेछौ तिमी राजा बन्ने छौ। आजदेखि तिम्रो नाम ध्रुव भएको छ। गर्नुभयो ध्रुवका छोरा उत्कल, उत्कलका छोरा बत्सर, बत्सरका छोरा अङ्ग, अङ्गका छोरा बेन बडा दुराचारी थिए। ब्राह्मणले बेललाई मारिदिए, शरीर मतन गरेर बेलका छोरा पृथु हुनुभयो। पृथु नाम गरेका राजाले सरस्वतीको नदीको उद्गम स्थलमा गएर अष्टमी यज्ञ गर्नुभयो। पृथुले गरे छोडेको अष्टमी यज्ञको घोडा राजा इन्द्रले छोडेर लुटाउनुभयो। राजा इन्द्रबाट घोडालाई छुटकारा गराएर ल्याएको हुनाले तिनका छोराको नाम विजुताश्व भयो। विजुताश्वका छोरा हाबिरधान, हाबिरधान नाम गरेका राजाका छोरा प्राचीन भरिका छोरा दश प्रचेता। यज्ञ गर्दा गर्दै पूर्वपट्टिको दिशा कुशको पहाड बनाएको हुनाले जसको नाम प्राचीन बर्ही, बर्ही भनेको कुश, प्राची भनेको पूर्व। यज्ञ गर्दा गर्दै पूर्वपट्टि कुशको पहाड भए तैपनि मनमा शान्ति भएन।
नारद नाम गरेका ऋषि द्वारा प्राचीन बढी नाम गरेका राजालाई पुरञ्जनको पाख्यान बताई बक्सन हो। यिनै प्राचीन बढी नाम गरेका राजाका छोरा दश प्रचेताका छोरा दक्ष नाम गरेका राजा। यसरी यो सारा ध्रुवका वंशका विस्तार बताउनु भयो। उनी स्वयंभुव नाम गरेका मनुका दोस्रा छोरा प्रियव्रत नाम गरेको राजाको कथा। प्रियव्रत भनेको जसको कर्म राम्रो छ, जसको विचार राम्रो छ, जसको भाव राम्रो छ, जसको कर्म राम्रो छ त्यसलाई प्रियव्रत भनिन्छ। प्रियव्रत नाम गरेका राजाका छोरा अग्निदका छोरा नाभिका छोरा भगवान ऋषभदेव हुनुभयो। यिनी ऋषभदेव नाम गरेका राजाका घरमा 100 भाइ छोरा। 100 भाइ छोरामा जेठा छोराले भारतवर्षको राजा हुनुभयो। भरतले राज्य गर्नुभन्दा पहिलालाई अजनाम खण्ड भनिन्थ्यो। भरत नाम गरेका राजाले राज्य गरेको हुनाले भारतवर्ष भनियो। भरत नाम गरेका राजाले राज्य गर्नुभयो। 9 भाइ छोरा नवयोगेश्वर भए। 10 भाइ छोरा भागवत धर्मज्ञ भए। 81 भाइ छोरा ब्रह्मव्रत नाम गरेको क्षेत्रमा गएर रहनेवाला भए। यसरी अहिले ऋषभदेव भगवानका 100 भाइ छोराहरूमध्येमा जेठा छोरा भरतले राज्य गर्नुभयो र राज्य गर्दा गर्दै मनमा वैराग्य पैदा भएर अहिले दामोदर कुण्डमा गएर भगवानको आराधना गर्न लाग्नुभयो। काली गण्डकीको तीरमा रहेको काली गण्डकीको सामना दामोदर कुण्डमा गएर धुरोइदा भरतजीले भगवानको आराधना गर्दै जाँदा एउटा मृगको भरिणको बच्चामा माया ममतामा भुल्नुभयो र हरिणी भएर जन्मनुभयो। हरिण रूपी शैला पनि परित्याग गरेर अहिले जड भरत भएर जन्मनुभयो र अहिले तिनी जड भरत नाम गरेको अंगिरसा नाम गरेको गोत्रमा जड भरत भएर जन्मनुभयो। बाबा आमाको मृत्यु भयो। दाजुभाइले घरबाट निकालिदिए। बडा दुःख पाउनुभयो र पनि भगवानको भक्ति गर्न छोड्नु भएन भन्ने सारा कथाहरू बताइ बक्सनुभयो। हरे गाई गंगा तुलसी दामोदर कुण्ड गाई गंगा तुलसी दामोदर कुण्ड हामीलाई पनि सारेगामा भगवानलाई जाऊ वैकुण्ठ। गाई गंगा तुलसी दामोदर कुण्ड गाई गंगा तुलसी दामोदर कुण्ड। गरेको दैत्यलाई प्रहलादजीले भन्नुभयो मेरो भगवान नभएको कहीँ पनि छैन। हरेक ठाउँमा मेरो भगवान हुनुहुन्छ। स्पष्टीको खम्बा देखाए हिरण्यकश्यपले तेरो भगवान यहाँ छ। स्पष्टीको खम्बालाई देखाउँदै प्रहलादजीले भन्नुभयो मेरो भगवान नारायण यहाँ हुनुहुन्छ। हिरण्यकश्यपले स्पष्टीको खम्बालाई फोरिदियो जसबाट भगवान नरसिंह अवतार रूपमा प्रादुर्भाव हुनुभयो र हिरण्यकश्यप नाम गरेको दैत्यलाई मार्नुभयो र प्रहलादजीलाई त्रिपुर सहरको अधिपति बनाइदिनु भयो। भगवान वैकुण्ठ धाम सवारी भएर जानुभयो। नारद नाम गरेका ऋषिद्वारा प्रहलादजीलाई भागवत धर्म, स्त्री धर्म, वर्णाश्रम धर्म, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास धर्मको बारेमा बताइ बक्सनुभयो। र अहिले राजाले प्रश्न गर्नुहुन्छ मेरो भगवान स्वयं भवस्यै गुरो वंशोऽयं विस्तरा श्रुता यत्र वृषो श्रीगां सर्गो मनुनन्यस्वदश्वरः। सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितले भगवान श्री सुखदेव स्वामीका चरणमा विन्ती गरी बक्सनुभयो मेरो गुरु अब हजुरले मलाई श्रीमद् भागवतको अष्टम स्कन्धमा 14 मनुहरूको कथा छ रे। त्यो 14 मनुहरूको कथा बताइ बक्सनुहोस्। ती 14 मनुहरू को हुन्, के हुन्, को भए कसले के गरे, कुन मनुको पालामा भगवान नारायणले कुन लीला धारण गरी बक्सनुभयो। यो सारा वृत्तान्त हजुरले मलाई बताइ बक्सनुहोस् न भनी आज्ञा गर्नेवाला राजा परीक्षितलाई सरस्वती नाम गरेको नदीको तटमा भगवान सुखदेव स्वामीले आज्ञा गर्नुभयो राजा म तिमीलाई 14 मनुहरूको सारा वर्णन विस्तारले बताउनेछु जसमा सबैभन्दा पहिला स्वयंभुव नाम गरेका मनु हुनुभयो। दोस्रोमा गएर सरोचिस नाम गरेका मनु हुनुभयो। तेस्रोमा गएर उत्तम नाम गरेका मनु हुनुभयो। चौथोमा गएर तामस नाम गरेका मनु हुनुभयो।
पाँचौँमा गएर रैवत नाम गरेका मनु हुनुभयो, छैटौँमा गएर चाक्षुष नाम गरेका मनु हुनुभयो, सातौँमा गएर वैवस्वत नाम गरेका मन हो, जो अहिले चलिरहेको कल्पको नाम हो वैवस्वत नाम गरेको मनु। श्री श्वेत बारह कल्पे वैवस्वत नाम गरेको मनमन्तर हो। यो बेलामा भगवान नारायणले भगवान स्वयं हरिले वराह रूप धारण गरी बक्सनु भएको कल्प हो, जसलाई श्वेत बारह कल्प भनिन्छ। 14 मनुहरू मध्येमा वैवस्वत नाम गरेको मनु हो अहिलेको मनु। अब 14 मनुहरूमा 7वटा मनु बिते, अब 7वटा मनु बाँकी छन्, जसमा सावणी नाम गरेका मनु, दक्ष सावणी नाम गरेका मनु, ब्रह्म सावणी नाम गरेका मनु, धर्म सावणी नाम गरेका मनु, रुद्र सावणी नाम गरेका मनु, इन्द्र सावणी नाम गरेका मनु र अन्तिममा गएर हुनेछन् देव सावणी नाम गरेका मनु। यी 14 मनुहरू मध्येमा भगवानले आज्ञा गरी बक्सनुहुन्छ। सबैभन्दा पहिला स्वयम्भुव नाम गरेका मनु हुनुभयो। स्वयम्भुव नाम गरेका मनुका पालामा भगवानले यी स्वयम्भुव नाम गरेका मनु हुनुभयो। दोस्रोमा गएर सरोचिस नाम गरेका मनु हुनुभयो। स्वयम्भुव नाम गरेका मनुका पालामा मनुका 2 भाइ छोरा भए, जसलाई प्रियव्रत र उत्तनपाद नाम गरेको राजा भनिन्छ। यी दुवैको वंश विस्तार सुनाए मैले भने यति बेला यमादि गरेका 12 देवतादिहरू भए, मरीचि आदि गरेका 7 ऋषिहरू भएका थिए स्वयम्भुव नाम गरेका मनुका पालामा। 7 ऋषिमा मरीचि आदि गरेका ऋषिहरू भएका थिए। स्वयं भगवान नारायण नै रक्षक हुनुहुन्थ्यो यतिका। भने दोस्रा मनु हुनुभयो सरोचिस नाम गरेका मनु, जो अग्निका पुत्रका रूपमा प्रादुर्भाव भएका थिए। सरोचिस नाम गरेका मनु अग्निपुत्र हुनुहुन्थ्यो। यिनीले धर्म रक्षाको लागि धुमान आदि गरेका पुत्रहरू पैदा भए। त्यति बेला तुषित आदि गरेका देवता भए भने ऊर्ध्वस्तम्भ आदि गरेका ऋषिहरू र रोचन नाम गरेको इन्द्र हुनुभयो। दोस्रो मनु, जसलाई सरोचिस नाम गरेका मनु भनिन्छ। तेस्रा मनुको नाम भयो उत्तम नाम गरेका मनु, जसलाई प्रियव्रत नाम गरेका राजाका छोरा, जसको नामबाट तेस्रो मनु कल्प चल्यो, जसलाई उत्तम नाम गरेका मनु भनिन्छ। प्रियव्रत नाम गरेका राजाका छोरा जब उत्तम नाम गरेका मनु भए, त्यति बेला पवन आदि गरेका पुत्रहरू भए, सत्य आदि गरेका देवता भए, प्रमद आदि गरेका 7 ऋषिहरू भए भने सत्यजित इन्द्र भएका थिए। सत्यजन नाम गरेका भगवान स्वयं अवतार भई बक्सनु भएको थियो। चौथोमा गएर तिनै उत्तम नाम गरेका मनुका भाइ तामस नाम गरेका मनु हुनुभयो। तामस नाम गरेका मनुका पालामा जति बेला भगवान श्री हरिले सत्यका आदि गरेका देवता भए, ज्योतिर्धाम आदि गरेका भगवानको रूप भयो। 7 ऋषिहरूमा त्रिशिखा आदि गरेका ऋषिहरू नै इन्द्र बनेका थिए भने भगवान श्री हरिले यिनी तामस नाम गरेका मनुका पालामा हरिहर अवतार धारण गर्नुभयो। राजाले प्रश्न गर्नुभयो, मेरो भगवान, अब मलाई हजुरले उनी हरिहर अवतारको सारा वर्णनहरू बताउनुहोस्। प्रश्न गर्नुभयो, कसरी भगवान श्री हरिद्वारा गजेन्द्रको उद्धार गरी बक्सनुभयो, हरिहर अवतारको सारा व्याख्याहरू बताउनुहोस् भनी आज्ञा गर्नेवाला सुखदेव स्वामीलाई राजा परीक्षितले भन्नुहुन्छ, राजन वादारण्यते यत्तत्ते स्वभिक्षामहे भयं हरिर्यथा जगत्पतिं ग्रहग्रस्ततं ततः।
वैवस्वत नाम गरेका मनुका पालामा आइपुग्दाखेरि अहिले भगवानले कति अवतार उदाहरण गरी बक्छन् यो सारा कथाहरू मलाई बताइ बक्छन् भनी प्रश्न गर्नेवाला यिनै तामस नाम गरेका मनुका पालामा भगवान श्री नारायणले गजेन्द्रको उद्धार गर्नका खातिर हरिहर अवतार धारण गर्नुभएको थियो रे। भगवान श्री सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नुहुन्छ राजन आसित गिरिवरो राजन स्त्रीकूट इति विस्तृत क्षीरो देनावृत श्रीमान योजनामितमुच्यता। लौत राजन परीक्षित म तिमीलाई भगवान श्री हरिहर अवतार द्वारा गजेन्द्र नाम गरेको हात्तीको उद्धारका लागि भगवान श्री हरिले गर्नुभएका सारा लीलाहरूको बारेमा बताउँदछु। बगैँचा पनि अवस्थित भएको हुनाले देवतादिहरू ऋषिहरू गन्धर्वहरू किन्नरवहरू अप्सरागणहरू जहाँ गएर विचरण गर्दथे यस्तो परम पवित्र उद्यानको साथमा गएर विशाल सरोवरले परिपूर्ण भएको सरोवरमा आज त्यही हात्तीहरूको राजा गजेन्द्र नाम गरेको हात्ती आफ्ना परिवारको साथमा क्षीर सागरमा पुग्यो। जब गजेन्द्र नाम गरेको हात्ती चित्रकूट नाम गरेको पर्वतको सान्निध्यमा रहेको क्षीर नाम गरेको सागरमा पुग्यो र अहिले गजेन्द्र नाम गरेको हात्तीले गएर त्यो तलाउमा त्यही सागरभित्र गएर जल क्रीडा गर्ने इच्छा प्रकट गर्यो। गजेन्द्र नाम गरेको हात्तीले अरू जनावर भन्दा हात्ती जल क्रीडा गर्न धेरै खुसी हुन्छ। हजुर हात्ती पानीमा बडा रमाउँछ। त्यसै कारणले गर्दा अहिले त्यो चित्रकूट नाम गरेको पर्वतमा रहेको त्यो तलाउभित्र गएर हात्तीले जड्किला गर्न लाग्यो। हात्तीहरूको राजा थियो जसको नाम गजेन्द्र नाम गरेको हात्ती जसमा 10,000 हात्तीमा जति बल छ त्यति नै एउटा हात्तीमा बल थियो। त्यो गजेन्द्र नाम गरेको हात्तीमा 10,000 हात्तीमा जति शक्ति भएको गजेन्द्र नाम गरेको हात्ती जसको 150 वटा छोराछोरी थिए 50 वटा पत्नीहरू थिए। जब त्यो गजेन्द्र नाम गरेको हात्ती अघि लाग्थ्यो साराले उसको जय जयकार गर्नुपर्ने। जङ्गलको राजा सबैभन्दा ठुलो भएको कारणले गर्दा अरू साना जीव जन्तुहरू त्यो हात्तीको अगाडि नतमस्तक हुन्थे। गजेन्द्र नाम गरेको हात्ती आएको देखेर साराले उसको जय जयकार गर्थे। वनको राजा भएको कारणले पनि उसमा घमण्ड थियो। हात्तीहरूको राजा भएको कारणले पनि घमण्ड थियो। 10,000 हात्तीमा जति बल छ त्यति नै बल भएको कारणले पनि घमण्डी थियो। अनि मेरो साथमा मेरा छोरा छन् छोरी छन् नाति नातिना छन् मेरा श्रीमती छ भन्ने घमण्ड थियो गजेन्द्र नाम गरेको हात्तीमा। त्यही घमण्डको कारणले गर्दा अहिले गजेन्द्र नाम गरेको हात्तीले गएर जल क्रीडा गर्न लाग्यो। त्यही तलाउभित्र एउटा गोही बस्दथ्यो जसको नाम गोहीलाई संस्कृत भाषामा ग्राह भनिन्छ। हात्तीलाई गजेन्द्र भनिन्छ गोहीलाई ग्राह भनिन्छ। गजेन्द्र नाम गरेको हात्ती जब जल क्रीडा गर्न भनेर तलाउभित्र गयो त्यही तलाउमा रहेको ग्राह रूपी गोहीले त्यो गजेन्द्र नाम गरेको हात्तीलाई पक्रियो। हात्तीमा 10,000 हात्तीमा जति बल छ त्यति नै बल थियो। उसले विचार गर्यो म राजा हुँ भन्ने कुरो थाहा पाए भने छोडिदिन्छ। जल क्रीडा गर्दै गर्दै गयो उसका शरीरको सारा शक्तिहरू क्षीण हुँदै गयो। अन्तिममा उसलाई महसुस भयो हो म जलभित्र बसेको छु मलाई कसैले पक्रेको जस्तो छ। मैले जलबाट बाहिर जान पाइनँ भने मर्छु। अब म निक्लनु पर्छ। जलबाट तलाउबाट बाहिर निक्लनको लागि गजेन्द्र नाम गरेको हात्तीले बल गर्न लाग्यो तर त्यो गोहीले गजेन्द्रको खुट्टा तानेको हुनाले बाहिर निक्लिन सकेन। दिव्य 5,000 वर्षसम्म त्यो तलाउबाट बाहिर निक्लनको लागि गजेन्द्रले प्रयास गर्यो तैपनि गजेन्द्रलाई गोहीले छोडेन। गोहीले मुखले तानेर बसेको त्यो गोही ग्राह रूपी गोहीले गजेन्द्र रूपी हात्तीलाई तान्दा तान्दै हजारौं वर्ष बित्यो। जब त्यो हात्ती जलबाट बाहिर निक्लिन सकेन
अनि उसलाई महसुस भयो हो मैले त सामान्य जनावरले मलाई पक्रेको होला भनेको होइन रहेछ, मभन्दा शक्तिशाली पो जस्तो छ।